ल अब चाहिँ हामी नेक्स्ट क्वेसनतिर जाउँ है। नेक्स्ट क्वेसनमा चाहिँ 2075 को सेट ए क्वेसन रहेको छ। 2075 को सेट ए को क्वेसन है। क्वेसनले के भन्दैछ भन्दा फलोइङ इन्फर्मेसन आर प्रोभाइडेड। ल अब यहाँ शेयर क्यापिटल इयर फर्स्ट र इयर सेकेन्ड है, पहिलो वर्ष र दोस्रो वर्षको अमाउन्ट चाहिँ हामीलाई दिएको छ। शेयर क्यापिटलमा चाहिँ इयर फर्स्ट भनेर दिएको छ, इयर सेकेन्डको ब्यालेन्स दिएको छ। इयर फर्स्टको ब्यालेन्समा चाहिँ 4 लाख रुपैयाँ छ है। त्यसपछि इयर सेकेन्डमा कति छ? 4,50,000। त्यसपछि अर्को 10% डिबेन्चर्स भनेको चाहिँ के हो त? एउटा लङ टर्म लोन हो है, जुन लामो समयसम्म हामीले लिने ऋणहरू हुन्छ त्यसलाई चाहिँ डिबेन्चर भनेर भनिन्छ। अब डिबेन्चरको भ्यालु भनेको पहिलो वर्ष 2 लाख छ, दोस्रो वर्ष चाहिँ 1,50,000 छ। भनेपछि यहाँ घटेको रहेछ हैन। घट्नु भनेको चाहिँ के हो त? रिडेम्सन अफ डिबेन्चर है। घट्नुलाई चाहिँ रिडेम्सन भनेर भनिन्छ। त्यसपछि अर्को प्रॉफिट एन्ड लस अकाउन्ट भनेर दिएको ब्यालेन्स छ। पहिलो वर्षको ब्यालेन्स 40,000 छ, दोस्रो वर्षको चाहिँ 80,000 छ है। अब प्रॉफिट एन्ड लस अकाउन्टको ब्यालेन्स दियो भने यो के हो त? प्रॉफिट हो। प्रॉफिट चाहिँ कति रहेछ? इयर फर्स्ट पहिलो वर्ष चाहिँ 40,000, दोस्रो वर्ष चाहिँ 80,000। त्यसपछि अर्को एउटा आइटम छ गुडविल। गुडविलको चाहिँ कति छ त अमाउन्ट? गुडविल पहिलो वर्ष छ 24,000, दोस्रो वर्षमा 22,000 छ। त्यसपछि क्वेसनले यहाँ एडिसनल इन्फर्मेसन भनेर दिएको छ। एडिसनल इन्फर्मेसनमा चाहिँ फर्स्टमा डिभिडेन्ड पेड है। डिभिडेन्ड चाहिँ कसलाई पे गरिन्छ त? शेयर होल्डरहरूलाई पे गरिन्छ है। एउटा कम्पनीमा चाहिँ नाफा हुन्छ, कम्पनीको जुन नाफा हुन्छ त्यसलाई चाहिँ शेयर होल्डरहरूमा बाँडिन्छ र शेयर होल्डरहरूको लागि चाहिँ त्यो एउटा के हुन्छ त? इन्कम हुन्छ है। उनीहरूको लागि चाहिँ त्यो आम्दानी हुन्छ। डिभिडेन्ड पेड फर सेकेन्ड इयर ₹25,000। त्यसपछि सेकेन्ड नम्बरमा दिएको छ डेप्रिसिएसन चार्ज। अब डेप्रिसिएसन भनेको त कुनै पनि एसेट्समा लाग्ने के हो त? चार्ज हो हैन। डेप्रिसिएसन भनेको कुनै पनि वस्तुको सामानको मूल्य चाहिँ घट्नु हो हैन। डेप्रिसिएसनको पैसा चाहिँ यहाँ 15,000 दिएको छ। र थर्ड नम्बरमा चाहिँ फिक्स्ड एसेट्स पर्चेस्ड ड्युरिङ सेकेन्ड इयर। दोस्रो वर्षमा चाहिँ फिक्स एसेट्स पर्चेस गरिएको रहेछ, किनिएको रहेछ कति हजारको? 70,000 को। ल अब रिक्वायरमेन्टमा एउटा फन्ड्स फ्रम अपरेसन निकाल्ने हो। सेकेन्ड नम्बरमा चाहिँ के निकाल्ने हो? फन्ड्स फ्लो स्टेटमेन्ट। ल सुरुमा फन्ड्स फ्रम अपरेसन निकाल्नको लागि हाम्रो मेथड चाहिँ के छ त? एडजस्टेड प्रॉफिट एन्ड लस अकाउन्ट बनाउनु पर्ने छ है। अब एडजस्टेड प्रॉफिट एन्ड लस अकाउन्ट भित्र के जान्छ त? एक्सपेन्सेस, खर्च, घाटा र इन्कम। यो कुराहरु चाहिँ कहाँ जान्छ? एडजस्टेड प्रॉफिट एन्ड लस अकाउन्टमा जान्छ। ल सोलुसन भनेर के बनाउनु पर्यो? एडजस्टेड प्रॉफिट एन्ड लस अकाउन्टको फर्मेट बनाउनु पर्यो। फर्मेट त सजिलो छ हैन। पार्टिकुलर्स र अमाउन्ट। ल एडजस्टेड प्रॉफिट एन्ड लस अकाउन्ट। र यतापट्टि साइडमा हाम्रो क्रेडिट साइड हुन्छ र यतापट्टि डेबिट साइड हुन्छ। पार्टिकुलर्स अमाउन्ट है। अब
डेबिट साइडमा चाहिँ सबै एक्सपेन्सेसहरू खर्चहरू जुन घाटा हुन्छ त्यो चाहिँ हामीले डेबिट साइडमा राख्छौँ र क्रेडिट साइडमा चाहिँ इन्कमहरू राख्छौँ है। अब क्रेडिट साइडमा इन्कमहरू राख्नुपर्छ भनेपछि पहिला क्वेसनमा जाउँ। क्वेसनमा सेयर क्यापिटल भनेर भनेको छ। सेयर क्यापिटल पहिलो वर्ष 4 लाख थियो, दोस्रो वर्ष 4,50,000 छ भनेपछि यो इन्क्रिज भयो हैन। दोस्रो वर्ष 4,50,000 पुग्नु भनेको यसमा डिफरेन्स कति छ? 50,000 छ। यो 50,000 चाहिँ के हुन्छ त? इस्यु अफ सेयर क्यापिटल हुन्छ है। त्यसपछि अब सेयर क्यापिटल त कहाँ जान्छ त? हाम्रो फन्ड्स फ्लो स्टेटमेन्ट भित्र जान्छ। सेयर क्यापिटल भनेको के हो त? स्रोत हो नि हैन। फन्ड्स कलेक्ट गर्ने एउटा स्रोतलाई सेयर भनेर भनिन्छ हैन। त्यो चाहिँ फन्ड्स फ्लो स्टेटमेन्टमा जान्छ। त्यसपछि अर्को भनेको 10% डिबेन्चर। अब डिबेन्चर पहिलो वर्ष 2 लाख थियो, दोस्रो वर्ष 1.5 लाख भयो भनेपछि डिबेन्चर घट्यो हैन। डिबेन्चर घट्नु भनेको त रिडेम्सन हुनु हो। अब डिबेन्चर के कारणले घट्छ त हैन? डिबेन्चर त अब त्यो पे गरिसकेपछि नै घट्छ हैन। अब कम्पनीले डिबेन्चर आफ्नो पे गर्यो भनेपछि त्यो के हुने भयो त? त्यो त एउटा फन्डको युज भयो नि त हैन। फन्डको युज हुनु भनेको कहाँ जान्छ त? त्यो फन्ड्स फ्लो स्टेटमेन्ट भित्र जान्छ हैन। यदि इनफ्लो र आउटफ्लोको कुराहरू आयो भने त्यो कहाँ जान्छ त? फन्ड्स फ्लो स्टेटमेन्ट भित्र जान्छ। फन्ड्स फ्लो स्टेटमेन्टको मेन कुरा नै के हो त? कति स्रोत आयो हैन, स्रोत कति भयो र त्यसको स्रोतको युज चाहिँ कति भयो हैन। त्यो कुराहरू चाहिँ फन्ड्स फ्लो स्टेटमेन्ट भित्र जान्छ। अब हामीले नेक्स्ट भनेको प्रफिट एन्ड लस अकाउन्ट छ हैन। प्रफिट एन्ड लस अकाउन्ट चाहिँ के हुन्छ त? जुन पहिलो वर्षको ब्यालेन्स छ त्यो चाहिँ एडजस्टेड प्रफिट एन्ड लस अकाउन्टको क्रेडिट साइडमा जान्छ भनेको पहिलो वर्षको ब्यालेन्स 40,000 छ। 40,000 लाई हामीले के गर्छौं त? एडजस्टेड प्रफिट एन्ड लस अकाउन्टको क्रेडिट साइडमा बाई ब्यालेन्स बिडी भनेर ब्यालेन्स गर्छौं। ब्यालेन्सिङ फिगर चाहिँ लेख्छौं है। त्यसपछि अर्को के छ? प्रफिट एन्ड लस अकाउन्टको दोस्रो वर्षको ब्यालेन्स भनेको 80,000 छ। यसलाई चाहिँ हामीले एडजस्टेड प्रफिट एन्ड लस अकाउन्टमा लगेर ब्यालेन्स गर्छौं है। त्यो ब्यालेन्स चाहिँ हामीले लास्टमा गएर गर्छौं। अर्को छ गुडविल। गुडविल भनेको पहिलो वर्ष 24,000 थियो, दोस्रो वर्ष चाहिँ 22,000 छ भनेपछि गुडविल घटेको छ। गुडविल घट्नु भनेको के हो त? रिटर्न अफ है। घट्नु भन्यो भने त्यो घट्यो भने चाहिँ के हुन्छ त? रिटर्न अफ हुन्छ। गुडविल रिटर्न अफ भनेको कहाँ जाने भयो? एडजस्टेड प्रफिट एन्ड लस अकाउन्टको डेबिट साइडमा जाने भयो। टु गुडविल रिटर्न अफ 2,000 घटेको थियो, 2,000 चाहिँ डेबिट साइडमा गयो। त्यसपछि अब एडिसनल इन्फर्मेसनमा जाउँ। एडिसनल इन्फर्मेसनमा डिभिडेन्ड पेड फर सेकेन्ड इयर ₹25,000। दोस्रो वर्ष चाहिँ डिभिडेन्ड पे कतिको गरेको रहेछ कम्पनीले? 25,000 को गरेको रहेछ। अब मैले अघि पनि भनेको थिएँ डिभिडेन्ड भनेको सेयर होल्डरहरूलाई पे गर्ने हो हैन। कम्पनीले डिभिडेन्ड पे गर्यो भनेपछि कम्पनीको लागि त्यो के हुन्छ? खर्च हुन्छ। एउटा बिजनेसको लागि खर्च भनेको डेबिट साइडमा गयो। डिभिडेन्ड 25,000। त्यसपछि डिभिडेन्ड पछि डेप्रिसिएसन चार्ज है। अब डेप्रिसिएसन चार्ज गरिएको छ 15,000 हैन। कम्पनीले आफ्नो एसेट्समा चाहिँ डेप्रिसिएसन चार्ज गर्यो भनेपछि डेप्रिसिएसनको भ्यालु त के त्यो एसेट्सको भ्यालु त के हुन्छ? घट्छ। डेप्रिसिएसन भनेको त भ्यालु घट्नु हो हैन। कम्पनीमा मूल्य घट्यो भनेपछि त त्यो लस हुन्छ र डेप्रिसिएसन कहाँ जान्छ त? डेबिट साइडमा जान्छ। डेप्रिसिएसनको अमाउन्ट चाहिँ टोटल कति छ? 15,000 छ है। अब अघि मैले के भनेको थिएँ? प्रफिट एन्ड लस अकाउन्टको दोस्रो वर्षको ब्यालेन्सलाई चाहिँ एडजस्टेड प्रफिट एन्ड लस अकाउन्टको डेबिट साइडमा लगेर टु ब्यालेन्स सिडी भनेर के गर्ने त? ब्यालेन्सिङ फिगर राख्ने है। 80,000। अब एडजस्टेड प्रफिट एन्ड लस अकाउन्टमा जाने आइटमहरू यति नै हो हैन। अब फन्ड्स फ्लो स्टेटमेन्टमा सेयर क्यापिटल र डिबेन्चर मात्रै जाने भयो हैन। अब के गर्नु पर्यो? डेबिट साइड र क्रेडिट साइडलाई इक्वल बनाउनु पर्यो। डेबिट साइड र क्रेडिट साइडलाई इक्वल बनाउनको लागि पहिला डेबिट साइडमा टोटल ब्यालेन्स कति छ हेरौँ। 15,000 80 प्लस 15 भनेको 95,000 भयो। 95 प्लस 25 भनेको 1,20,000 प्लस 2,000 भनेको टोटल अमाउन्ट चाहिँ 1,22,000 चाहिँ डेबिट साइडमा छ। अब क्रेडिट साइडमा पनि कति हुनु पर्यो?
1,22,000 नै हुनु पर्यो हैन 1,20,000 नै हुनु पर्यो तर क्रेडिट साइडमा जम्मा 40,000 छ अब क्रेडिट साइडमा नपुगिसकेपछि हामीले के गर्छौं त बाइ फन्ड्स फ्रम अपरेसन भनेर ब्यालेन्स गर्छौं है फन्ड्स फ्रम अपरेसन चाहिँ यसरी क्याल्कुलेसन हुन्छ यो के भयो ब्यालेन्स भयो अब 1,22,000 मा 40,000 घटाउँदाखेरि चाहिँ कति हुन्छ त भनेको 1,22,000 पुर्याउनको लागि 40,000 मा कति हजार जोड्नु पर्यो 82,000 चाहिँ जोड्नु पर्यो 82,000 चाहिँ के भयो फन्ड्स फ्रम अपरेसन भयो त्यसपछि के बनाउनु पर्छ हामीले फन्ड्स फ्लो स्टेटमेन्ट बनाउनु पर्छ हैन फन्ड्स फ्लो स्टेटमेन्ट बनाउनको लागि फर्मेट के छ हामीसँग एउटा सोर्सेस अफ फन्ड भन्ने छ अर्को चाहिँ युजेज अफ फन्ड भन्ने छ ल सोर्सेस अफ फन्ड अमाउन्ट युजेज अफ फन्ड र अमाउन्ट हेडिङमा चाहिँ फन्ड्स फ्लो स्टेटमेन्ट भनेर लेख्नु पर्यो फन्ड्स फ्लो स्टेटमेन्ट चाहिँ हामीले किन बनाइरहेको छौं जुन वर्किङ क्यापिटल हुन्छ कम्पनीको त्यो वर्किङ क्यापिटलमा चाहिँ कति चेन्ज आयो भन्ने कुराहरु चाहिँ हामीले फन्ड्स फ्लो स्टेटमेन्टबाट थाहा पाउन सक्छौं है अब फन्ड्स फ्लो स्टेटमेन्टमा क्याश इनफ्लो कति भयो आउटफ्लो कति भयो है बिजनेसमा क्याश भित्र कति र बाहिर कति गयो भन्ने कुराहरु चाहिँ फन्ड्स फ्लो स्टेटमेन्टबाट हामीलाई थाहा हुन्छ स्रोत र त्यसको युज अब एउटामा सोर्स अफ फन्ड भन्ने कोलम बनाउने त्यसपछि अमाउन्ट लेख्ने अर्कोमा युजेज अफ फन्ड र अमाउन्ट भनेर लेख्ने अब फन्डको सोर्सहरु के हुन सक्छ त स्रोतहरु के हुन सक्छ फन्ड कलेक्सन गर्ने स्रोत भनेको त एउटा के छ शेयर क्यापिटल छ हैन शेयर इस्यु गरेर कम्पनीले आफ्नो फन्डको स्रोत चाहिँ निकाल्छ भनेपछि इयर फर्स्टमा पहिलो वर्ष 4 लाख थियो दोस्रो वर्ष 4,50,000 पुग्यो भनेपछि यहाँ शेयर क्यापिटल चाहिँ कतिले इस्यु गरेको रहेछ 50,000 ले इस्यु गरेको रहेछ भने हैन इस्यु अफ शेयर क्यापिटल 50,000 यो के भयो फन्डको सोर्स भयो है त्यसपछि अब हामीले निकालेको जुन फन्ड फ्रम अपरेसनको ब्यालेन्स छ यो पनि कहाँ जान्छ त सोर्सेस अफ फन्ड भित्र जान्छ फन्ड्स फ्रम अपरेसन ल फन्ड आएको हो नि त हैन फन्ड आइसकेपछि यो पनि कहाँ गयो सोर्समा गयो 82,000 फन्ड रिसिभ भएको थियो त्यसपछि युजेज अफ फन्ड अब फन्डको युज कसरी भयो हैन फन्डको युज हुनु भनेको यो आउटफ्लो हुनु हो हैन आउटफ्लो कसरी हुन्छ त एउटा फिक्स एसेट्स परचेज ड्युरिङ सेकेन्ड इयर दोस्रो वर्ष चाहिँ फिक्स एसेट्स किनिएको रहेछ 70,000 को फिक्स एसेट्स किनियो भनेपछि यो कम्पनीको फन्ड के भयो युज भयो हैन क्याश चाहिँ आउटफ्लो भयो तर फन्ड चाहिँ युज भयो है कोष एउटा कम्पनीको एउटा बिजनेसको कोष चाहिँ के भयो कोषबाट पैसा निस्कियो र फिक्स एसेट्स चाहिँ किनियो भनेपछि परचेज अफ फिक्स्ड एसेट्स चाहिँ युजेज अफ फन्ड को अमाउन्ट टोटल कति छ क्वेशनमा हेरौं 70,000 छ है 70,000 को फिक्स एसेट्स किनिएको छ अब त्यसपछि अर्को के हुन सक्छ त युजेज अफ फन्डमा जस्तै यहाँ क्वेशनमा 10% डिबेन्चर भनेर पहिलो वर्ष 2 लाख छ दोस्रो वर्ष 1.5 लाख छ भनेपछि डिबेन्चर्स चाहिँ घटेछ 2 लाखबाट 1.5 लाखमा घट्यो भनेको 50,000 को डिफरेन्स भयो 50,000 घटेछ भनेपछि हामीले रिडेम्सन अफ डिबेन्चर भनेर भन्छौं हैन डिबेन्चर भनेको लङ टर्म लोन हो नि जुन ऋण हो त्यो घटेछ भनेपछि ऋण त तिर्नु हो हैन ऋण कसरी तिरिन्छ त अब यो आउटफ्लो हुनु हो नि त हैन ऋण तिर्नु भनेको त कम्पनीको बिजनेसको फन्ड त आउटफ्लो हुनु हो अब डिबेन्चर तिरियो भनेपछि त्यो कहाँ जाने भयो युजेज अफ फन्ड भित्र जाने भयो फन्डको के भयो युज भयो रिडेम्सन अन अफ डिबेन्चर ल डिबेन्चर चाहिँ 50,000 भयो है त्यसपछि अर्को एडिसनल इन्फर्मेसनमा डिभिडेन्ड पेड भनेर हामीले एडजस्टेड प्रॉफिट एन्ड लस अकाउन्टको डेबिट साइडमा पनि राखिसकेका छौं र डिभिडेन्ड पे चाहिँ अब कहाँ पनि जान्छ त युजेज अफ फन्डमा पनि जान्छ है
फन्डबाट चाहिँ के गरियो, कम्पनीको कोषबाट, बिजनेसको कोषबाट चाहिँ डिभिडेन्ड पे गरियो भनेपछि युजेज अफ फन्ड भयो। डिभिडेन्ड पेड चाहिँ युजेज अफ फन्डमा पनि जाने भयो। 25,000 छ डिभिडेन्ड पेडको भ्यालु। अब के गर्नु पर्यो भन्दा फन्ड्स फ्लो स्टेटमेन्टबाट हामीलाई के थाहा हुन्छ त, वर्किङ क्यापिटल चेन्ज कति भएको छ भनेर थाहा हुन्छ है। अब सोर्सेस अफ फन्डको टोटल भ्यालु भनेको कति छ, यहाँ टोटल अमाउन्ट कति छ, 50,000 प्लस 82,000 भनेको कति हुन्छ त, 82,000 प्लस 50,000। क्यालकुलेटरमा क्यालकुलेसन गरौँ। 80,000 प्लस 82,000 प्लस 50,000 भनेको टोटल 1,32,000 हुँदो रहेछ। अब युजेज अफ फन्डको ब्यालेन्स पनि त्यति नै छ त, छ कि छैन हेरौँ है। 70,000 प्लस 50,000 प्लस 25,000 टोटल चाहिँ 1,45,000 चाहिँ युजेज अफ फन्डमा छ भनेपछि सोर्सेस अफ फन्ड त कम भयो हैन। फन्डको सोर्स कम भयो भनेपछि यहाँ के हुन्छ, हामीले सोर्सेस अफ फन्डभित्र चाहिँ ब्यालेन्स गर्नु पर्यो। ब्यालेन्स कतिको गर्नु पर्यो, 1,45,000 युजेज अफ फन्डमा छ, सोर्सेस अफ फन्डमा चाहिँ कति छ त, जम्मा 1,32,000 छ भनेपछि 13,000 पुगेन। अब यो सोर्सेस अफ फन्डमा ब्यालेन्स गर्दाखेरि चाहिँ के गर्नु पर्यो त, डिक्रिज इन वर्किङ क्यापिटल। डिक्रिज इन वर्किङ क्यापिटल चाहिँ अब कति भयो त, 13,000 भयो। अब युजेज अफ फन्डमा ब्यालेन्स गर्नु पाएको पर्या भए हामीले इन्क्रिज इन वर्किङ क्यापिटल भनेर लेख्थ्यौँ हैन। सोर्स अफ फन्डमा ब्यालेन्स थप्नु पर्यो भनेपछि डिक्रिज इन वर्किङ क्यापिटल, किनभने स्रोत कम भयो नि त है। फन्डको युज चाहिँ धेरै भयो तर सोर्स चाहिँ कम भयो, स्रोत कम भयो भनेपछि वर्किङ क्यापिटल पनि के भयो त, डिक्रिज भयो हैन। त्यसरी चाहिँ बुझ्नुपर्छ है। ल अब 13,000 यहाँ थपिसकेपछि टोटल ब्यालेन्स कति आउनु पर्यो त, 1,45,000 चाहिँ आउनु पर्यो। 1,45,000 यता पनि 1,45,000 आउनु पर्यो। ल यसरी चाहिँ हामीले फन्ड्स फ्लो स्टेटमेन्ट बनाउँछौँ है।